नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडियाद्वारा प्रस्तुत कमल बजार विशेष बहसको आज पहिलो श्रृंखलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौं। कमल बजार विशेष बहसमा हामी समसामयिक विषयवस्तुमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायत समग्र समाजसँग जोडिएका विभिन्न पाटाका विषयमा हामी चिरफार गर्नेछौं र विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग विशेष कुराकानीहरू पनि प्रस्तुत गर्नेछौं। आजको कार्यक्रममा म एकजना विशेष अतिथिलाई निम्ति आएको छु। उहाँ विशेष यस मानेमा हुनुहुन्छ, एउटा सशक्त युवा हुनुहुन्छ र उहाँ राजनीतिसँग आबद्ध हुनुहुन्छ। समाज परिवर्तनका लागि एउटा अभियानको साथमा अगाडि बढिरहनु भएको छ। विशेषतः वैज्ञानिक समाजवादी पार्टी नेपालको भातृ संगठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालको जिल्ला स्तरीय जिल्ला समिति अछामका संयोजक हुनुहुन्छ। उहाँ कमल बजार नगरपालिका नम्बर 7 निवासी पनि हुनुहुन्छ, टेकेन्द्र सुनार। टेकेन्द्रजी, यहाँलाई स्वागत छ कमल बजार मिडियामा। धन्यवाद, नमस्कार सम्पूर्णलाई धन्यवाद। अब सबैभन्दा पहिले के छ हाल खबर? ठिक छ सर, एकदम आराम छु। तपाईँ सुनाउनुहोस्। ठिक छ। हामी अनौपचारिक कुरा नै गर्छौँ। एक हिसाबमा भन्यो भने हामी अब यो विशेष प्रस्तुतिलाई हामी दैनिक रूपमा अगाडि बढाउनेछौँ र आज यो पहिलो कार्यक्रममा तपाईँलाई सहभागी गराउनु पाउँदा म निकै नै खुसी पनि छु। र तपाईँ आबद्ध भएको वैज्ञानिक समाजवादी पार्टी नेपालको कार्यदिशाका विषयमा पनि कुरा गरौँला छोटकरीमा। तर विशेषतः यो भातृ संगठन, यस पार्टीभित्रको भातृ संगठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालको जिल्ला समिति अछामको संयोजक हुनुहुन्छ तपाईँ। खासमा यो जात व्यवस्था उन्मूलन मोर्चा भनेको के हो र यसले के गरिरहेको छ, जानकारी गराइदिनुहोस् न। जात व्यवस्था उन्मूलन मोर्चा भन्ने सर्वप्रथम त जात व्यवस्था ध्वस्त गर्नुपर्छ भन्ने हो यसको मुख्य लक्ष्य भनेको। अहिले भन्नुपर्दा हामी कमल बजार नगरपालिकामा छौँ। यतिखेर जात व्यवस्था कहाँ छ, कसरी छ भन्ने सुरुवातीका चरणहरू केही त मौन चरणहरू अझै भित्र छन्, कति छन् थाहा छैन। सुरुवातीका चरणहरू रुकुम हत्याकाण्डपछि तपाईँहरू सम्पूर्ण जनसमुदायलाई थाहा भएकै कुरा हो। जात व्यवस्था उन्मूलन मोर्चा यसको मुख्य लक्ष्य भनेको जात व्यवस्थालाई ध्वस्त पार्नु। यो समाज, यो राष्ट्र, यो नेपालबाट नै जात व्यवस्थाको अन्त्य गर्नु भन्ने नै हो। अब जात व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने यहाँको भनाइ छ। समाजमा जात व्यवस्था यसरी जगडिएर रहेको छ कि जसरी त्यो वर्णाश्रम व्यवस्थादेखि लिएर अहिलेसम्म आइपुग्दा समाजमा अझै पनि अब यो जातको जसरी सुरुवात यो वर्ण व्यवस्थाबाट सुरु भएको भनिन्छ होइन। यो वर्ण व्यवस्था भनेको के हो र वर्ण व्यवस्थाबाट यो जात व्यवस्था कसरी चाहिँ समाजमा सृजित भयो, यहाँको धारणा के छ यस विषयमा? धन्यवाद फेरि पनि तपाईँलाई। अहिले हामी जात व्यवस्था र या वर्ण व्यवस्था भन्ने कुरा यतिखेर हामी सुरुवाती चरणमा नै छौँ यो अछाममा। खास गरी वर्ण व्यवस्था भनेको के हो भने वर्ण व्यवस्था भन्नाले साहित्यिक भाषामा भन्नाले वर्ण व्यवस्था रङहरूको वर्ण या वर्णमाला रङहरूको व्यवस्था भन्ने हुन्छ। यसरी वर्ण व्यवस्था भन्नुपर्दा वर्ण व्यवस्थामा 4 वर्ण हुन्छन्। 4 वर्ण हुनु भनेको नै 4 कामका पेशा भन्ने बुझिन्छ। 4 कामका पेशाले अब 4 कामका वर्ण भन्नाले सुरुमा भारतमा यो भारतको भूखण्डमा 4 वर्णका मान्छे हुनुपर्छ भन्ने हो। तर आजसम्मको मानव शास्त्रले त्यो स्वीकार्य पनि छैन। सुरुवाती हुँदा स्वरली भाषामा वर्ण व्यवस्था भनेको सुरुमा 4 कामको पेशा हो। 4 कामको पेशामा 4 तरिकाले अलग अलग 4 मान्छेलाई 4 कामको जिम्मा दिया हो भन्ने हो। जस्तै वैश्य, शूद्र, ब्राह्मण र क्षेत्री हो। अब यसमा वैश्य, शूद्र र ब्राह्मण, क्षेत्री हो। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र हुन्। अब वर्ण व्यवस्थालाई मानिसको रङसँग सम्बन्धित छ भन्ने मान्ने हो भने भारतमा 4 रङका मान्छे थिए भन्ने बुझ्नुपर्छ। तर आजको यो विज्ञानको शास्त्रले त्यो पनि स्वीकार्दैन। वर्ण व्यवस्था भनेको खास वर्णमालाको समूह हो भन्ने बुझ्नुपर्छ। कामको आधारमा वर्ण व्यवस्था सुरु गरिएको यहाँको बुझाइ छ। वास्तवमा भन्दाखेरि पछिल्लो समयमा त्यही
मनुस्मृतिको उसमा आधारमा टेकिएर जसरी अब तत्कालीन समयमा जय स्थिति मल्लको पालादेखि यो जसरी सुरु भयो भन्ने प्रसङ्ग पनि छ एकातिर होइन। र अहिलेसम्म समाजमा आइपुग्दा यो लामो कालखण्ड पार गरिसक्दा पनि छुवाछुतले यसरी समाजमा जरो गाडेर बसेको छ कि अहिले पनि दिनहुँ तपाईँले अघि रुकुम घटनाको कुरा पनि उठाउनु भयो, दिनहुँ जसो काहीँ न काहीँ यस्ता छुवाछुत घटना भइरहेका छन्। कयौँ महिला पुरुषहरूले कयौँ नेपाली दलित दाजुभाइले हत्या बेहोरिराख्नु परेको छ। यी घटनाहरू भइराखेका छन्। अब यी घटना न्यूनीकरणका लागि पनि सम्भवतः यो जात व्यवस्था उन्मूलन मोर्चाको काम हो भनेर यहाँले केही छोटकरीमा भन्नुभयो। अब यो व्यवस्थालाई कसरी हटाउन सकिन्छ त समाजबाट, र तपाईँको यो मोर्चाको पहल कदम के हुन्छ आगामी दिनमा? धन्यवाद। फेरि पनि यो मोर्चाको पहल र कदमलाई म पछि भन्नेछु भन्ने छौँ। अहिले खास के हो भने विशेष गरी दलित समुदायको जिन्दगी मात्रै नारकीय बनिरहने, विशेष गरी दलितहरूलाई मान्छे नसोच्ने यो समाजको यो राज्यको जुन प्रवृत्ति छ, राज्यको कानुनी मान्यता त छ तर व्यावहारिक रूपमा अहिलेसम्म लागू भएको छैन। विशेष गरी यो अछाम विकट र यो सुदूरपश्चिम प्रदेशका विकट दलित समुदाय र गैरदलित उत्पीडन गैरदलित समुदायका आदरणीय समुदायहरूले खास गरी दलितहरू किन भएको, गैरदलित किन भएको, छोइछुटो किन हालेको भन्ने प्रसङ्गमा उहाँहरूलाई के कस्ता अनुभूति छन् त। एउटा त हाम्रो नेचर नै बनिसकेको छ ताकि दलित भनेको मान्छेको पैतलाबाट जन्मेको अनि गैरदलित भनेको मान्छेको टाउकाबाट जन्मेको भन्ने छ। खास यसको यो जुन वर्ण व्यवस्थाको हिसाबले भन्नुपर्दा सुरुमा 4 कामको विभाजन भयो। 4 काममा सरल भाषामा भन्दा 4 कामको विभाजन भयो र सुरुमा एकदम जनसङ्ख्या पनि कम थियो, मान्छेको कामको हिसाबले काम पनि कम थिए त्यतिखेर। त्यसैले 4 जना मान्छे 4 समूहलाई 4 कामको विभाजन गरियो। जस्तै ब्राह्मणलाई मानिससँग ईश्वरको सम्बन्ध कायम गराउने अनि पढ्ने लेख्ने काम ब्राह्मणलाई दियो, जिम्मा दियो। त्यस्तै क्षेत्रीलाई सङ्गठन राज्यको रखवाली गर्ने अनि सम्पत्ति अनि राख्ने व्यवसाय सम्पत्ति राख्ने काम क्षेत्री वर्गलाई दियो। त्यसभित्र वैश्यलाई सानोतिनो व्यापार गर्ने र कठोर काम भन्ने जस्तै फलामका कामहरू अनि काठका कामहरू अरू काम सानातिना जो कठोर काम छन् तिनी शूद्रलाई दियो। लास्टमा वैश्यलाई दियो है, व्यापारिक कामहरू वैश्यलाई दियो। लास्टमा शूद्र, अब शूद्रलाई अरू तिनै वर्णका मानिसहरूको सेवा गर्ने, खास गरी कठोर काम फलाम, जुत्ता सिलाउने, शिल्पकार काम अनि सिलाउने काम हरेक त्यस्ता सेवामूलक कामहरू शूद्रलाई दियो। अब शूद्रलाई दियो, अब त्यसको मतलब के हो भने शूद्रलाई दिइसकेपछि जो सम्पत्ति राख्ने काम, पढ्ने पाउने काम, रखवाली गर्ने काम, राज्यको नेतृत्वमा पुग्ने काम, सरकारका विभिन्न ठाउँमा पुग्ने काम ब्राह्मण र विशेष गरी क्षेत्री वर्णका मानिसहरूले हजारौँ वर्षदेखि भोग्दै आएको त्यसभन्दा पछाडि अरू मानिसहरूले सेवा गर्ने हरेक कुरा गर्ने काममा सेवा गर्दाखेरि उनीहरूमा एक प्रकारको दमन सुरु भयो। अब तत्कालीन परिस्थितिमा तपाईँले भने जस्तै केही कम जनसङ्ख्या राज्यलाई चाहिँ बचाउनु पर्ने अथवा राज्यका अन्य विभिन्न गतिविधिहरूलाई पुरा गर्नका लागि त्यो 4 थरीको कामलाई विभाजन गरेर 4 वर्ण बनाइयो, त्यसरी समाज अगाडि बढाइयो। तर आएर अहिले चाहिँ जो शूद्र समुदाय भनिएको त्यो समुदायलाई चाहिँ दलित भनियो र अहिले छोइछिटोको कुरा उठाउनु भयो र त्यो कारणले गर्दा त्यो समुदाय वर्षौँदेखि अरू समुदायबाट पिल्सिँदै आयो र वास्तवमा यो दलित शब्द भित्र पनि विवादित छ हैन। कसैले भन्नुपर्छ यो हटाउनुपर्छ पनि भनिराखेका छन् हैन। अब अनि यो समुदाय त्यसरी विभाजन भइरहँदा पनि अहिले त मान्छे बिचमा पनि अब
कसैको छोएको चल्ने कसैको नछोएको चल्ने यस्तो पनि यो क्रूर अमाननीय व्यवहार पनि समाजमा भइराखेको छ। यो कुरा कानुन त मुलुकी ऐन 2020 मा पनि यो यदि के अरे यसलाई चाहिँ हटाउनुपर्छ यो राम्रो होइन भनिया त छँदै थियो। हुँदै 2068 सालसम्म आइपुग्दा त्यसमा चाहिँ मुलुकी यो अपराधकै रूपमा पनि भनिएको छ होइन। अब अहिले संविधानमा पनि यसको चाहिँ व्यवस्थामा भन्ने भने कानुनी रूपमा त अब हटिसकेको भनिएको छ। तर अझै पनि अब यी विभिन्न घटनाहरूले त के देखाउँछ भने यो जाति विभेदको घटना दर त अझै घटेको छैन, ग्राफ त उकालै लागेको छ। अब हामी जस्तो तपाईँ जस्तो युवाहरूले यो व्यवस्थालाई कसरी चाहिँ अन्त्य गर्नका लागि के गर्नु पर्ने देखिन्छ त तपाईँको बुझाइमा? दलित मुक्तिका लागि हामीले सबैभन्दा पहिले कुरा दलितको बन्धन के हो त्यो बुझ्नु जरुरी छ। दलितको बन्धन के हो भने म अघि नै थोरै भन्दै थिएँ, त्यसको बिचबिचमा मैले अर्को पनि जोडेको छु, त्यही भन्दै चाहन्छु म। दलितको बन्धन, अब दलित भनेका शूद्र होइन, शूद्र भन्नेलाई दलित भने अहिलेको नेपालको भूखण्डमा दलित भने पहिलाको शूद्र नै हुन्। शूद्रको जीवन एकदमै नारकीय बन्ने अवस्था एकदमै हजारौँ सालदेखि लगातार रहिरह्यो। त्यसपछि शूद्रहरू बिच त अब एक अर्का बिच शूद्रहरूमा त हरेक कुराको अत्याचार अन्त्यको विरुद्ध बोल्ने शूद्रहरूमा त आवाज आयो, आवाज उठ्यो। शूद्रहरूले त मतलब उसलाई शूद्रहरूले त चिरफाड गरे। शूद्रहरूलाई चिरफाड गरिसकेपछि त्यसपछि राज्यले के नीति लियो भने शूद्रहरूलाई जो यसको अन्याय अत्याचारको विरुद्ध जो बोल्ने मान्छे छ त्यसको विरुद्ध राज्यले दमन गर्ने नीति लियो। दमन के गर्यो भने हिन्दू धर्मअनुसार, हिन्दू वर्णअनुसार, हिन्दूको धर्मका विशेष ब्राह्मण धर्मअनुसार ब्राह्मणका 5 वटा विशेष हुन्। एउटा जल, दोस्रो जमिन, तेस्रो आगो, चौथो सूर्य, पञ्चम अर्को के हो है ठ्याक्कै बिर्सेमा ठ्याक्कै। अब तिनीहरूलाई सजाय के दिने, त्यति बेला स्थायी जेलको पनि व्यवस्था थिएन। अनि कुनै अब त्यो अर्को अब शूद्रहरूलाई झुन्ड्याउने काट्ने पनि थिएन। यो क्षेत्रीय र ब्राह्मणले चलाएको राज्य शूद्रहरू नभए त्यस सञ्चालन पनि हुन सक्दैन थियो। किनकि फलाम तामा त्यतिखेरको हात हतियार बनाउने, त्यतिखेरको राज्य सञ्चालन गर्ने हात हतियारबाट नै हो। त्यतिखेर फलाम हतियार तामा बनाउने काम अनि लुगा सिलाउने काम, शिल्पकार काम त शूद्रहरूले नै गर्थे। अब तिनीहरूलाई त्यो काटिदिउँ, तिनीहरूलाई यहाँबाट अन्त भगाइदिउँ, मतलब धपाइदियो भन्ने हिसाबले सरकारले नीति लिन्थ्यो भने त्यो राज्य सञ्चालन नै हुँदैन थियो। यसको मतलब के लियो भने पानीबाट अलग गर्ने, अछुत बनाउने। जस्तै अब तपाईँ ब्राह्मण हुनुहुन्छ या म शूद्र छु, तपाईँ ब्राह्मण हुनुहुन्छ, मैले तपाईँको अरू जातिको हिसाबले मैले तपाईँको जस्तो राम्रो लुगा लगाउन नपाउने, मैले तपाईँको जस्तो राम्रो ठाउँमा बस्न नमिल्ने, अरू जस्तो फरक परोपकार भिड म त फरक ठाउँमा बस्नुपर्ने, मैले तपाईँको जस्तो खानेकुरा नखान मिल्ने। अब मैले पढ्न लेख्न त परै जाओस्, मैले तपाईँको खानेकुरा खान, लाउन, बस्न, आफूले पसिना गरेर कमायो खाना खान पनि नमिल्ने। अनि त्यसो बन्दै गयो। त्यसपछि तिनीहरूले पानीबाट छोइछिटो गर्नुपर्छ भन्ने एउटा नीति ल्यायो राज्यले। पानीबाट हामीले खाने पानी तिनीहरूले छुन नहुने है, छोटो हाल्ने। त्यसरी एउटा ठुलो पछि शूद्र वैश्य ब्राह्मणबाट राज्यको कर तिर्न नसकेका विभिन्न मानिसहरूलाई थुन्दै बहिष्कृत गर्दै अछुतहरूको एउटा ठुलो समूह बन्न पुग्यो। त्यही समूह नै आजको नेपालको भूखण्डको एउटा दलित पुनर्स्थापित भएको छ। अब यो समाजको विकृतिको रूपमा, समाजको कलङ्कको रूपमा रहेको छुवाछुत प्रथालाई तपाईँको यो जात व्यवस्था उन्मूलन मोर्चाले अन्त्य गर्नका लागि के गरिराखेको छ र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। केही समय पछाडि तपाईँका काम कर्तव्य आगामी दिनका योजनाका बारेमा पनि कुरा गरौँला। अहिलेलाई चाहिँ अब यो जात व्यवस्था उन्मूलन मोर्चाले गरिरहेका काम के हुन् यस विषयमा छोटकरीमा भन्नुहोस्। धन्यवाद। जात व्यवस्था उन्मूलन मोर्चाले सरकारका नीति नियम र निर्माणका कार्यहरूमा दलित जहिले पनि ओडामा महिला सदस्य हुनुपर्ने, सांसदमा तेस्रो तहको सांसद हुनुपर्ने, दोस्रो तहको सांसद,
प्रतिनिधि सभा प्रत्यक्षसँग दिँदैन दलितलाई। वडामा महिला सदस्य हुनुपर्ने, के मात्रै महिला सदस्य हुनलाई यो देशको नागरिक बने हो दलित? के मात्रै तिनी ब्राह्मण र क्षेत्रीहरूले यो देशमा प्रधानमन्त्री तिनले हुने, सांसद तिनले हुने, वडामा अध्यक्ष तिनले हुने, मेयर तिनले हुने हो? अब जात व्यवस्था उन्नयन मोर्चाको मुख्य भूमिका के हो भने यो देशको प्रधानमन्त्री दलितले गर्न पाउनु, प्रधानमन्त्रीको नेतृत्व दलितले गर्न पाउनुपर्छ। यो देशको सेनाको नेतृत्व दलितले गर्न पाउनुपर्छ। यो देशको हरेक राज्य निकायको प्रमुख नेतृत्व दलितले पनि गर्न पाउनुपर्छ। यसको मतलब होइन कि ब्राह्मणहरूले गर्न मिल्दै हुँदैन, दलितले गर्नुपर्छ भन्ने होइन, सबैले गर्न पाउनुपर्छ। तर प्रमुख नेतृत्व केन्द्रमा दलितहरू पुग्नुपर्छ भन्ने यसको मुख्य लक्ष्य हो। यो देशमा यो वडामा मानौँ कमलजार नगरपालिका वडा नम्बर 7 या कुनै 8 अन्य वडामा मानौँ वडामा अध्यक्ष दलितले हुनुपर्छ। यो कमलबजारको नगरपालिकामा मेयर पनि दलितले हुनुपर्छ, मेयर दलितले हुनुपर्छ। वडा सदस्य लिएर महिलालाई वडा सदस्य बुल्याउने, नगरमा कार्यपालिका सदस्य दिएर बुल्याउने, त्यसो गर्नु हुँदैन। अब हामीले एउटा छुट्टै नयाँ तरिकाले यो सामन्तवाद पछाडि लागेर अम्बेडकरले त भारतमा 21 करोड दलितहरूलाई उन्मुक्ति दिन सकेन, त्यसैले यो फेल भएको अवस्था, यो सामन्तवाद पछाडि लाग्नु हुँदैन। हामी छुट्टै नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ युवाहरूले, एकदम दलितहरूले, विशेष गरी उत्पीडित समुदायहरूले एक ठाउँमा भएर सङ्घर्ष गर्नुपर्छ भन्ने हो। अब तपाईँले भन्नुभयो हाम्रा राज्यका हरेक निकायहरूमा दलितहरूको पहुँच अहिले न्यून छ, त्यहाँ पहुँच बढाउनुपर्छ र त्यहाँ नेतृत्व लिनुपर्छ भनिराख्नु भएको छ। त्यो नेतृत्व लिनका लागि त उनीहरूको क्षमता अभिवृद्धि, अब शिक्षा लगायत हरेक कुराहरूमा उहाँहरूको पहुँच बढाउनु छ। त्यसपछि न त त्यो होला हिजोको दिनमा अब तपाईँले भने जस्तै जसरी ब्राह्मण समुदाय र क्षेत्रीय समुदायलाई पठन पाठन कार्य लगायत अरू दिएर हरेक निकायमा अहिले ब्राह्मण समुदाय लगायत अब अगाडि हुनुहुन्छ भनौँ न, राज्यका हरेक निकायमा हुनु त अरू पनि हुनुहुन्छ बिस्तारै बिस्तारै। अब त्यस्ताका भनिन्थ्यो पढ्न नपाइने, पढेको सुन्न पनि नपाइने, त्यो सुन्ने पनि कान छेड्नु पर्ने लगायतका त्यतिखेर कठोरका नीतिहरूका कारणले नै होला अहिले दलित लगायत पछाडि परिएको समुदायले त्यो निकायमा जान नपाएको कारणले तपाईँको बुझाइमा अब त्यो निकायसँग, राज्यका हरेक प्रमुख निकायसँग राजनीति लगायत हरेक क्षेत्रमा अगाडि बढ्नका लागि गर्नुपर्ने के हो हामीले? त्यो त ठिकै भनिहाल्नु, अब शिक्षित पनि हुनु पऱ्यो हामीले, तर शिक्षित नभएका होइन दलित नेपाल सरकार सचिवसँग पुगिसकेका छन्। तर यो देशको राजनीतिक संरचना छ जुन तहगत रूपले जात व्यवस्थाको बाँडिया छ, जात व्यवस्थाको हिसाबले बनाएका छन्। यो देशको राजनीति जात व्यवस्थामा छ, यो देशको सङ्घ संस्था जात व्यवस्थामा छ, यो देशको स्कुल जात व्यवस्थामा छ, यो देशको कलेज जात व्यवस्थामा छ, यो देशमा नगरपालिका कर्मचारी पनि जात व्यवस्थाको हिसाबले छन्। तपाईँकै हाम्रै वडाको हाम्रै नगरपालिका हिसाब गर्नु, तपाईँ एकजना मात्र नगरपालिका कर्मचारी हुनुहुन्छ, त्यहाँ कतिजना गैर दलित साथीहरू छन्, कतिजना नगरपालिका दलित साथीहरू छन्, त्यो तपाईँले पनि बुझ्नु भएको कुरा हो होइन? त्यसैले यसमा हरेक कुरा अभिवृद्धि गर्नकै लागि हामीले हाम्रो र दलित समुदायले, विशेष गरी 20औं शताब्दीदेखि पिछडिएको समुदायलाई, यो गैर दलित समुदायको भन्दा अलिक बढी सेवा सुविधा, अलि बढी नै आवश्यकता पूर्ति गरेर हामी अगाडि बढ्न सक्छौँ। यसको लागि हामी सङ्गठन बनाउनुपर्छ। हामीले हाम्रै मुक्तिको लागि हामीले आफ्नै खुट्टामा उभिएर लड्नुपर्छ भन्ने हो यसको माग। अब तपाईँको सङ्गठनको कुरा गरिहाल्नुभयो, विशेष त यो जात व्यवस्था उन्मूलन मोर्चा अछाम जिल्ला कमिटीको अब यो विस्तारित बैठक पनि हुने अथवा विस्तार गर्ने कुराहरू पनि रहेछ। यो आगामी दिनमा तपाईँको योजना के छ यस विषयमा पनि हाम्रा दर्शकहरूलाई हुन्छ। हामी पहिलो चरणको कार्यक्रमहरू त हामीले गरि नै सक्यौँ। तपाईँले मैले अघि नै भने धनगढी, काठमाडौँ कमलादी, इटहरी, चितवनमा पहिलो चरणको कार्यक्रम गऱ्यौँ, जनवर्गीय सङ्गठन विस्तार गर्ने। अनि त्यही दोस्रो चरणको कार्यक्रममा हामी जनवर्गीय सङ्गठन विस्तार गर्ने, विशेष गरी जनयुद्धका कालमा अनि मधेस आन्दोलन, विशेष गरी जो आन्दोलनमा हुनेका योद्धाहरू छन् उनीहरूसँग समीक्षा गर्ने, उनीहरूसँग आजको देश कता गइरहेको छ भन्ने कुरा टुङ्गो नलाउन सक्ने साथीहरूको अवस्था के छ त्यो बुझ्ने, उनीहरूलाई सहायता दिने र उनीहरूसँग समीक्षा गर्ने। विशेष गरी अहिलेका नयाँ युवा साथीहरूसँग, विशेष गरी नेपाली समाजमा जात व्यवस्थाको चिरफार गर्ने सक्ने अभिवृद्धि क्षमता गर्ने र सङ्गठन विस्तार गर्ने कामहरू गर्ने नै छौँ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय दिनुभयो, केही कुराहरू राख्नु पनि भयो। अब समय हाम्रो निर्धारित समय को अन्तिम चरणमा पनि छौँ। आगामी दिनमा पनि यस्ता किसिमका बहसहरू हामी यो मिडिया मार्फत अगाडि बढाउँला। र आज तपाईँले जुन विषयवस्तुमा आफ्ना विचार राखिदिनु भयो यसका लागि सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। र अन्तिममा छोटोमा तपाईँले भन्नै चाहेको तर मैले सोध्न छोडेको कुराहरू केही छ भने छोटकरीमा भनिदिनुहोस् न। हुन्छ, धन्यवाद फेरि पनि। अब मैले भन्नै चाहेको भन्ने कुराहरूमा कमल बजार नगर, विशेष त अहिले हामी कमल बजार नगरपालिकामा छौँ। कमल बजार नगरपालिकाका सम्पूर्ण प्रगतिशील तबकाका दलित साथीहरू, उत्पीडित समुदायका दलित साथीहरू, विशेष गरी म यो समाज अनि यो टोलको म अलिकति बुझ्ने मान्छे हो भन्ने खालका साथीहरूले जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ हामीलाई र हामी कमल बजारमा छौँ भन्ने हिसाबले नगरपालिका हिसाबले सङ्गठनमा सङ्गठित हुनुको लागि र विशेष गरी दलित उत्पीडित समुदायका लागि लड्नका लागि हामीसँग संस्थागत तरिकाले हामीसँगै साथ र काँधमा काँध हालेर सहयात्रा गर्नुहुन्छ, आफ्नो मुक्तिको लागि लड्नुहुन्छ भन्ने आश छ। हामीले विश्वास गरेका छौँ उहाँहरू साथीहरू हामीसँग समन्वय र हामीसँग समन्वय गर्नेछन् भन्ने यही भन्न चाहन्छौँ। विशेष गरी तपाईँलाई पनि पुनः धन्यवाद। तपाईँको यो कमल बजार डायरी मार्फत अछाम, विशेष गरी सुदूरपश्चिमका सम्पूर्ण फेसबुक नेटवर्क मार्फत मेरा विचारहरू, हाम्रो सङ्गठनको केही धारणाहरू मलाई राख्ने मौका दिनुभयो। तपाईँको यो लोकप्रिय कमल बजार डायरीलाई धेरै धेरै धन्यवाद। हामी कमल बजार मिडियासँग आबद्ध रहेर कमल बजार अनलाइन मार्फत तपाईँका विचारहरूलाई सम्प्रेषण गर्नेछौँ र आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हुन्छ, सम्पूर्ण हेरेर बसिराख्नुभएका दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आजको यो पहिलो एपिसोड कमल बजार मिडिया प्रालिद्वारा सञ्चालित कमल बजार अनलाइन को यो विशेष बसाइ, विशेष प्रस्तुति, विशेष बहसबाट कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि छुटिन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद, नमस्कार।